स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारीका समसामयिक विषयमा प्रतिनिधि सभाका सांसद माननीय घनश्याम खतिवडासँग हाम्रा सहकर्मी साथी दिलीप पौडेलले गर्नुभएको कुराकानी लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकबिन नमस्कार। मुलुकमा सहकारीको सङ्ख्यात्मक वृद्धि भएको छ, तर अपेक्षित रूपमा गुणात्मक विकास हुन सकिरहेको छैन। नेपालको संविधानमा सहकारीलाई अर्थतन्त्रको एक खम्बाको रूपमा स्थापित गरिएको छ, तर पनि सहकारी कर्मीहरूले नीतिगत समस्या रहेको गुनासो गर्दै आइरहेका छन्। आज हामी सहकारी ऐन 2074, सहकारी नियमावली 2075 कार्यान्वयनको अवस्था र सहकारीको गुणात्मक विकासको लागि सरकारवाला निकायको भूमिका के हुन सक्छ भन्ने लगायतका विषयमा छलफल गर्दैछौँ। आजको यो छलफलको लागि हामीले प्रतिनिधि सभाका सभासद माननीय घनश्याम खतिवडालाई आमन्त्रण गरेका छौँ। उहाँ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सोनका पूर्व महासचिव समेत हुनुहुन्छ। मान्यज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। यहाँ प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ र विशेष गरी लामो समय यहाँ सहकारी अभियानमा जोडिनुभयो र काम गर्नुभयो। नेपालको अर्थतन्त्रमा सहकारी क्षेत्रले पुर्याएको योगदानलाई यहाँले कसरी स्मरण र समीक्षा गर्न चाहनुहुन्छ? हाम्रो मुलुकको सन्दर्भमा 2013 सालमा सहकारी स्थापना भए यता 2017 सालमा राजनीतिक व्यवस्थामा एउटा परिवर्तन आयो। त्यो परिवर्तनसँगै मुलुकमा सहकारी ब्याङ्कको स्थापना त्यतिखेरै भएको थियो। पछि त्यो ब्याङ्कलाई कृषि विकास ब्याङ्कको रूपमा रूपान्तरण गर्दै अगाडि लगियो। जब मुलुकमा बहुदलीय व्यवस्था स्थापित भयो, लोकतन्त्र स्थापित भयो, त्यस पछाडि मात्रै सहकारी भनेर हामीले साझा अभियानको रूपमा रहेको चाहिँ सहकारीलाई हामीले सहकारी भनेर अगाडि गयौँ र सहकारी ऐन 2048 बन्यो। त्यो यता मुलुकमा तपाईँ हेर्नुहुन्छ भने अहिले हाम्रो मुलुकको संविधानले स्वीकार गर्न सक्ने गरीको अर्थतन्त्रको 3वटा खम्बामध्ये एउटा खम्बा सहकारी हो है। अब आज 75 लाखभन्दा बढी मान्छेहरू अनुमान गरिएको छ यसभित्र सङ्गठित छन्। अब 34-35 हजार सहकारी दर्ता भनिए पनि अहिले मर्जरको अभियान, एक र अर्को सहकारी गाभिने अभियान तीव्र छ। हिजो खोल्नु पर्थ्यो, तीव्र गतिमा सहकारी खुले, आज मर्जरको अभियान जारी छ। यी सबै मर्जर भएका संस्थाहरूलाई हेर्दा गाउँ गाउँमा 1 अरबका 50 करोडका बचत ऋण सहकारी संस्थाहरू अनि 400-500 लिटर हिजो दुध जम्मा गरिरहेकाहरू आज 2000, 3000, 4000 लिटर दुध सङ्कलन गर्ने संस्थाहरू, 15-20 हजार लिटर दुध प्रशोधन गर्ने सहकारी संस्थाहरू आज मुलुकमा बनिरहेको सन्दर्भमा र हाम्रो संविधान 2072 सालमा जारी हुँदा अर्थतन्त्रको एउटा खम्बा सहकारी हो भनेर स्वीकारेपछि यही सूचाङ्कबाट देखियो सहकारी अर्थतन्त्र यो मुलुकमा पर्याप्त रूपमा विकास भएर आएको छ। र हाम्रो मुलुकको भूगोल र हाम्रो मुलुकको अर्थतन्त्र, ग्रामीण अर्थतन्त्र, यसलाई हेर्ने हो भने र मिक्स इकोनोमी, यो भित्र हामीले के बुझ्यौँ भन्दाखेरि पुँजीवादका पनि केही राम्रा पक्षहरू यसभित्र छन्, समाजवादी अर्थव्यवस्थाका पनि केही राम्रा पक्षहरू यसभित्र छन् भन्ने कुरो बुझेर मिक्स इकोनोमीको रूपमा लिएर जानुपर्छ भनेर अर्थशास्त्रीहरूले पनि यही व्याख्या गरेर आउनुभयो। त्यसले गर्दा यो पछिल्लो 15-20 वर्ष 30 वर्ष भनौँ मुलुकमा 50 साल यता समग्रमा भन्दा सहकारी हाम्रो मुलुकका लागि एउटा अर्थतन्त्रको दर्विलो खम्बाको रूपमा विकास भइरहेको छ। तर मुलुकको जीडीपीमा योगदानको हिसाबले हेर्दा सहकारीको योगदान निकै कम, करिब 4% हाराहारीमा मात्र छ। किन यसले जति हामी अपेक्षा गरे अनुसार कन्ट्रिब्युट गर्न सकेन? कहाँनिर ल्याप्स छ? के लाग्छ यहाँलाई? राज्यले कतिपय नीतिहरू निर्माण गर्दा
अहिलेको विद्यमान ऐनभित्र कतिपय ठाउँहरूमा हामीले संशोधनका वा सुधार्नुपर्ने गुन्जाइस थुप्रै ठाउँमा देखिन्छ र समग्रमा हामीले अहिले नेपालले आयात गरिरहेको के चिजलाई अब सहकारीले प्रतिस्थापन गर्नुपर्छ र हामीले कुन चिजबाट निर्यातमा बढी जान सक्छौँ, यो चिजको हाम्रो एउटा सर्वेक्षण र एउटा योजनाको कमी म देख्छु। यसरी हेर्दाखेरि हामीले उत्पादन गर्ने सहकारी, त्यसलाई हामीले निर्यात गर्ने, बाहिर पठाउने र जे चिज बाहिरबाट आयात गरेका छौँ त्यो आयातलाई प्रतिस्थापन गर्ने गरिका उत्पादनहरू अब सहकारीले हात हाल्नुपर्छ। त्यसले हाम्रो जिडिपीमा पनि वृद्धि गर्छ, त्यसले हाम्रो इकोनोमीमा वास्तवमा सहकारीको योगदान यहाँनेरि हो है भन्ने कुरो चाहिँ ठक्लक्क बुलेटमा देखिन्छ। त्यस्तै अब सहकारी ऐन 2074 आयो र सहकारी नियमावली 2075 आएको लामो समय भइसक्यो र यसमा भएका राम्रा कुराहरू पनि कार्यान्वयनमा पूर्ण रूपमा कार्यान्वयन आउन सकेन र यो कार्यान्वयन नजाँदै संशोधनको कुरा पनि चलिरहेको छ। खास यसमा यो कार्यान्वयनमा जानुपर्ने होइन र आम सहकारी निकाय अथवा सहकारी कर्मीहरू, यसलाई के लाग्छ यहाँले चाहिँ? अहिले नेपाल सरकारको सहकारी संस्थाहरूलाई रेगुलेसन गर्ने जुन ढङ्गको हाम्रो हिजो एउटा सङ्गठनात्मक संरचना थियो, हाम्रा विभाग थिए, हाम्रा डिभिजन कार्यालयहरू थिए, त्यो अहिले ध्वस्त भएको छ भन्छु म। र सहकारीको ऐन सङ्घले निर्माण गरेको 2048 को ऐनको स्पिरिट एउटा थियो। त्यसैमाथि उभिएर समय सापेक्ष हामीले परिवर्तन त गऱ्यौँ। 2074 सालमा 74 सालको सहकारी ऐन हामीसँग आयो। त्यो ऐनभित्र पनि थुप्रै ठाउँमा अहिले पनि संशोधनका गुन्जाइसहरू छन्, त्यसलाई संशोधन हामीले गर्नुपर्ने छ। अहिले 753 वटा स्थानीय तहहरूले पनि सहकारीसँग गाँसिएको ऐन बना भन्छ हाम्रो संविधानले, 7 वटा प्रदेशले पनि बना भन्छ। यसको मतलब त 761 वटा ऐन चाहिँ अब सहकारीमाथि लागे भने त्यसले चाहिँ त्यो 761 वटा कानुनले एकरूपताका साथ सहकारी चल्न नसक्ने भए। सहकारी त क्लब त होइन नि त, एनजिओ त होइन नि त। यसलाई चल्नका लागि सङ्घीय सरकारले एउटा पोलिसी बनाउनु पर्छ। त्यो पोलिसी अन्तर्गतको हामीले चाहिँ ऐन ल्याउनु पर्छ। त्यो ऐन अन्तर्गतको हामीले नियमावली निर्माण गर्नुपर्छ। त्यसको प्रतिकूल नहुने गरी प्रदेश र स्थानीय तहलाई बनाउने फर्मेट दिनुपर्छ। त्यसले गर्दा सहकारीले गर्ने 3टा काम हुन्: आर्थिक विकासको काम, सामाजिक विकासको काम र सांस्कृतिक रूपान्तरणको काम। यो 3टा फ्याक्टरमा यसले काम गरिरहेको हुन्छ। त त्यसले गर्दाखेरि अहिलेको सहकारी ऐन वा अहिलेको सहकारी हामीले जे अभ्यास गरिरहेका छौँ, यसले हाम्रो मुलुकको सहकारीको सङ्ख्यालाई र अहिलेको आवश्यकतालाई हेऱ्यौँ भने धानेन। त्यसले गर्दा मैले त पार्लियामेन्टमा पनि कुरा उठाएको छु, संसदमा पनि उठाएको छु। हामीले 2 फ्याक्टमा अब यसलाई लानुपर्छ। बचत ऋण सहकारी संस्थाहरूलाई बिल्कुल बचत ऋणको कारोबार गर्ने, त्यो वित्तीय कारोबार पनि हो, त्यो अलिक बढी मोनिटरिङ पनि त्यसलाई गर्नु जरुरी छ। र अहिले धेरै विकृति पनि बचत ऋण सहकारी क्षेत्रबाटै आएको छ। त्यसले गर्दा बचत ऋण सहकारी संस्था सञ्चालन गर्ने अन्तर्राष्ट्रिय क्षेत्रमा पनि रहेछ। मैले क्यानाडाको अभ्यास हेरेको छु, कोरियाको अभ्यास हेरेको छु, हाम्रै नजिकको चाहिँ सार्क कन्ट्रीभित्रै पनि श्रीलङ्काको अभ्यास हेरेको छु। त्यहाँ गएर मैले 22 दिन त त्यहाँको सहकारी पढ्ने मौका पनि पाएको थिएँ, पढेर पनि आएको छु। यसरी हेर्दा म के देख्छु भने हामीले क्रेडिट युनियन एक्ट, बचत तथा ऋण सहकारी संस्था सञ्चालन ऐन छुट्टै ल्याउनुपर्छ। त्यसले अलिक बढी राष्ट्र ब्याङ्कको पनि त्यसभित्र चासो, अलिक बढी चाहिँ वित्त कारोबारको कुरो पनि भएकोले गर्दा त्यसलाई त्यतातिर मोनिटरिङ सुपरभिजन अलिकति टाइअप गरेर लानुपर्छ। र उत्पादन सहकारीहरू, दुग्ध सहकारीहरू, अन्य चाहिँ अब फलफुल तरकारी चाहिँ सहकारीहरू, पशुपालन सहकारीहरू, विभिन्न विषयका सहकारीहरू हुन्छन्। ती सहकारीहरूलाई चाहिँ उत्पादन, प्रशोधन, वितरण यो कामका लागि चाहिँ राज्यले अलिक बढी अनुदानको प्रबन्ध पनि गर्नुपर्छ। जडीबुटी सहकारीहरू पनि आज छन्। जडीबुटी सहकारीहरूलाई हाम्रो मुलुकको जडीबुटी हामीले त वास्तवमा कस्तो हुन्छ भने यो सुनको कचौरा बोकेर माग्न हिँड्या भिखारी भनेर कुन एकजना चाइनिज विद्वानले भन्नुभयो भन्ने सुनाएर मलाई साह्रै मननयोग्य लागेको छ। त्यो चिज हामीसँगै छ, हामी माग्न अन्त कुदिराखेका छौँ। त्यो चिजलाई सहकारीको माध्यमबाट जुम्लामा फलेको स्याउ त्यहाँको सहकारीले उत्पादन गर्ने, काठमाडौँको सहकारीले वितरण गर्ने, 2टाको बिचमा रिलेसनसिप बनाइदिने चिन्ताको विषय भएन। त्यो ठिक ठाउँमा पुग्छ। आज बिचौलियाहरूले बिचमा भ्याइदिएका छन्। धेरैवटा बिचौलियालाई किसानले उत्पादन गरेर पाल्नुपर्ने, उपभोक्ताले खाए बापत
तिरेर पाल्नुपर्ने यो त गलत चिज हो नि त। त्यसले गर्दा सहकारीको कन्सेप्टबाट हामीले यो चिजमा उत्पादन लागतलाई अलिकति चाहिँ नि हामीले बढावा दिएर उत्पादन गर्नेलाई बढी दिने र उपभोग गर्नेले पनि कम तिर्ने गर्ने हो भने बिचको बिचौलियाहरूको चाहिँ स्थिति यसमा सहकारीले रोल खेल्न सक्छ। र यी खालका नियम कानुनहरू मैले भने यहाँलाई बचत ऋण सहकारीको छुट्टै पाटोको ऐन र अरू उत्पादन गर्ने सहकारीहरूको छुट्टै ढङ्गको ऐन बनाएर हामी लिएर गयौँ भने हुन्छ। अहिले त तपाईँ देख्नुहुन्छ बहुद्देश्य सहकारी भनेको छ। बहुद्देश्य सहकारी पनि काम चाहिँ के गर्नुहुन्छ भन्दा बचत ऋणको गर्नुहुन्छ। बचत ऋणकै काम गर्ने हो भने बचत ऋण सहकारी राख्ने नि, त्यसलाई पल्स अनुगमन प्रणालीले चाहिँ नि मोनिटरिङ गरे हुन्छ। राज्यले त्यो ढङ्गका पोलिसी बनाउनु पर्यो, त्यो ढङ्गका ऐन बनाउनु पर्यो, स्थानीय तह र प्रदेश तहसँग त्यो ढङ्गको टाइअप गर्नु पर्यो। आजको ऐन कानुन नियम ले के अप्ठ्यारो पारेको छ भनेर तपाईँले मलाई गर्नुभएको क्वेसनमा सहकारी संस्थाहरूलाई अप्ठ्यारो पारेको छ त आज यही ऐन नियम कानुनको सही कार्यान्वयन नभएर भएको छ। अनि सहकारीले पनि सबै राम्रो गर्नुभएको छ, ऐन नियम पालना गर्नुभएको छ। एक व्यक्ति एक सहकारी रोजेर बस्नुहोस् है भनेको छ, 10वटा संस्थामा सदस्य बसिराखेको छ अहिले पनि। हो त्यो चिजलाई पनि एउटा सफ्टवेयर बनाउने, तिम्रो सदस्य विवरण हामी कहाँ पठाऊ भन्ने यही मन्तिर भएको राष्ट्रिय सहकारी महासङ्घले गरे हुन्छ, नेप्सकुनले गरे हुन्छ, सहकारी विभागले गरे हुन्छ। त्यो सफ्टवेयर राखेर बसेर सबै सदस्यको नाम इन्ट्री गर्दा डबल हुनेको चाहिँ इरर देखाउने सिस्टम डेभलप गरौँ न। हामी सूचना प्रविधिको युगमा छौँ नि अहिले त। त्यो हिसाबमा जाँदा त हामीले 27 वर्ष अगाडि थालेको जस्तो होइन नि सहकारीको। आज त सहकारीका एटिएम मेसिनहरू सुरु भइसकेका छन् नि। त्यसले गर्दा त्यो ढङ्गका समय सापेक्ष ऐन नियम कानुनहरू बन्नुपर्छ र त्यसको कार्यान्वयन चाहिँ त्यो ढङ्गले गऱ्यौँ भने सजिलो हुन्छ। भनेपछि यहाँले भनेको जुन अहिले देखिरहेको आम बुझाइ अधिकांश मानिसहरूले सहकारीहरू बचत तथा ऋण कारोबार गर्छन् भन्ने छ, तर धेरै विषयगत समितिहरू छन्। भनेपछि त्यो विषयगत सहकारीहरू छन्, तिनीहरूले आफ्नो दायित्व पुरा गर्न सकेनन् र जुन उत्पादन वृद्धि लगायत रोजगारी सृजनाका काम गर्नुपर्थ्यो त्यो गर्न सकेनन् भन्न खोज्नुभयो होइन? त्यो पनि हो, तर अहिले सहकारी संस्थाहरूलाई सरकारले नीति विधि बनाएर मैले त भने नि अनुदान सहित तपाईले चाहिँ उत्पादनका काममा लाउनुभयो भने हाम्रा सहकारीहरू त्यो क्षमतामा त्यो ढङ्गले जान चाहिँ मजबुत छन् भन्ने मलाई लाग्छ। र यो अलिक कलेक्टिभ ढङ्गले गाउँमा उत्पादनको काममा लाग्ने माध्यम पनि हो नि त सहकारी त। हाम्रो मुलुकमा आयात भइरहेका चिजलाई प्रतिस्थापन गर्ने गरीको उत्पादन सुरु गर्नु पर्यो। हाम्रो मुलुकको हिमाली जडीबुटी बोरामा पोको पारेर बाहिर जान्छ, त्यो कौडीको भाउमा जान्छ, र हाम्रामा ट्याब्लेट बनेर आउँदा त्यो सुनको भाउमा आउँछ। अनि हामी बिरामीलाई त्यो ट्याब्लेट किनेर खानुपर्छ। चिज हाम्रै हिमाली जडीबुटीबाट बनेको चिज छ। कम्तीमा पनि त्यो ढङ्गको प्रशोधन गरेर उत्पादन गर्ने काममा हामी 5-6वटा सहकारीलाई जोडौँ, राज्यले अलिकति लगाइदियोस्, गरौँ न। अहिले वित्तीय सुशासनको विषयमा प्रश्न उठ्ने गरेको छ। अहिले पनि धेरै सहकारीका सदस्यहरू आफ्नो निश्चय फिर्ता नभएको भनेर केही सङ्ख्यात्मक हिसाबले कम होला, र त्यसको कारण सहकारी क्षेत्र अलिकति बदनाम पनि भइरहेछ। यसलाई न्यूनीकरण गर्न, यसलाई यो विकृतिलाई अन्त्य गर्नको लागि कुन निकायको भूमिका के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? सबैभन्दा पहिला कुरो त हाम्रो कन्सर्न मन्त्रालयले नै यसमा ध्यान दिनुपर्छ, सहकारी मन्त्रालयले नै। यसका अलावा सहकारीको सिद्धान्त मूल्य मान्यताभित्रबाट सहकारीहरू चलेका छन् कि छैनन् त्यसको मोनिटरिङ सुपरभिजन स्थानीय तहसँग टाइअप गरेर त्यहाँबाट पनि गर्न सकिन्छ। अब त हाम्रो सरकार त सिंहदरबारभित्र मात्रै छैन नि त, सरकार त गाउँमा पनि पुगेको छ। त्यसले गर्दा त्यहाँबाट पनि गर्न सकिन्छ। त्यसका लागि इच्छा शक्तिको कुरा र अलिकति बढी कानुन निर्माणको प्रक्रियाको कुरा हो, त्यसमा हामी गयौँ भने सकिन्छ। अहिलेको वर्तमान सहकारी ऐनका धेरैवटा दफाहरूमा हामीले संशोधन खोज्नुपर्छ र बचत ऋण सहकारी संस्थाहरूका लागि छुट्टै ऐन लानुपर्छ। यो विषयमा मैले एडभोकेसी पनि मेरो ठाउँबाट म गरिरहेको छु र सम्बन्धित विषयका केन्द्रीय सङ्घहरूसँग पनि मैले छलफल चलाइरहेको छु। यो ढङ्गले जानुपर्छ। यहाँ नेप्सकुनमा लामो समय बसेर काम गर्नुभयो र खास अरू विषयगत सङ्घ संस्थाहरू जुन विषयगत सहकारीका केन्द्रीय निकायहरू छन्, यिनीहरूको भूमिकालाई यहाँले कसरी हेरिरहनु भएको छ? भूमिकाको दृष्टिले मैले हेर्दाखेरि सबै विषयगत सङ्घहरूको महासङ्घको रूपमा राष्ट्रिय सहकारी महासङ्घ बसेर
अब यो सबै ठाउँ एफिलिएसनका कुरा पनि अलिक बढी भद्रगोल भइरहेको म पनि त्यसरी पनि देखेको छु। र जिल्ला सङ्घहरू र सम्बन्धित विषयकाहरू त्यसको केन्द्रीय सङ्घमा आउने, केन्द्रीय सङ्घहरूको महासङ्घको रूपमा चाहिँ राष्ट्रिय सहकारी महासङ्घलाई लाने गरिको उहाँहरूले सहकारी सङ्घ संस्थाहरूभित्रको पनि सङ्गठनात्मक संरचनालाई हुन त त्यसलाई ऐनले पनि निर्देश गर्ने हो, त्यो ढङ्गको हिसाबमा जानु वाञ्छनीय हुन्छ। अब जस्तै अगाडि यहाँले अलिकति हाम्रो सहकारीहरू पुरानो पद्धतिमा चलिरहेको नयाँ टेक्नोलोजी उपयोग गर्ने प्रश्न पनि उठाउनु भयो। खास चाहिँ यो प्रविधिलाई उपयोग नगरेको कारण सहकारीहरूमा जस्तै नीति विधि अनुसार नचलेको पनि भन्ने सुनिन्छ। यसमा के लाग्छ यहाँलाई? तपाईँ सहकारी संस्थाहरू पनि राम्रो यहाँ नेप्सनमा बसिरहेको हिसाबले प्रारम्भिक सहकारी संस्था पनि यहाँले हेर्नु भएको छ। यसलाई सुधारेर एउटा खास त ब्याङ्कसँग प्रतिस्पर्धी हुनुपर्ने छ र त्यसको त्यो भयो भने मात्रै वित्तीय सुशासन पनि कायम हुन्छ। त्यसको लागि के गर्नुपर्छ भन्ने यहाँको सुझाव छ आम सहकारी कर्मी? होइन, सहकारी कर्मीहरूलाई मैले लाग्छ आम रूपमा सबै संस्थाहरू समान हिसाबले सुशासनमा छैनन्। सहकारीभित्रको सुशासन, सहकारी सुशासनको मुद्दा आजको एउटा ज्वलन्त उठ्ने गरेको मुद्दा हो। त्योभित्र सुशासनको कुरा चाहियो। अनि सञ्चालकहरूले चाहिँ टक्क सञ्चालन गर्ने, निर्णय गरिदिने र त्यो व्यवस्थापनलाई सञ्चालन गर्न दिनुपर्ने। अब काहीँ चाहिँ प्रबन्ध सञ्चालक भनेर बस्ने कुरा चाहिँ त्यो राम्रो विषय होइन। मैले यो आलोचना गरिआएको विषय मात्रै होइन, सहकारीको अन्तर्राष्ट्रिय प्र्याक्टिसमा पनि यस्ता कुराहरू हुँदैनन्। प्रबन्ध सञ्चालकका कुराहरू प्राय दुनियाँमा हट्दै गएको विषय छ कि प्रबन्धकै भएर बस्ने, सञ्चालकले निर्णय गरिदिने हो, त्यसलाई कार्यान्वयन गर्ने हो। व्यवस्थापन र सञ्चालक भनेको चाहिँ भिन्न विषय हो भन्ने मेरो बुझाइ हो। त्यो ढङ्गले जानुपर्छ भन्ने मेरो वकालती पनि हो सहकारीको क्षेत्रमा। अब जहाँसम्म सहकारीका भित्रका चाहिँ भनौँ न ऋण दिँदाखेरि हामी 5C को कुरा गर्छौँ, अब त्यसभित्र पल्स अनुगमन प्रणालीका कुरा गर्छौँ। त्यसका खास सर्टेन वित्त सहकारीहरू, खास गरी यो बचत ऋण सहकारी संस्थाहरू सञ्चालन गर्ने चाहिँ अलिक आर्थिक पारदर्शिताका टुल्सहरू पनि छन्। अहिले एक्सेस ब्रान्ड भनेर चाहिँ नि आएको छ नयाँ, त्यसमा 86 वटा इन्डिकेटरहरू छन्। यो गरेपछि यो हुने, यो गरेपछि यो पुरा हुने, बचतको तुलनामा कति सेयर हुने, सेयरको तुलनामा चाहिँ कति चाहिँ उसले चाहिँ ऋण पाउने, यस्ता खालका चाहिँ फर्मुलाहरू बनाएर गऱ्यो भने उसको क्यापासिटी हेरेर, कन्डिसन हेरेर, 5C भन्छौँ नि, त्यो हेरेर ऋण दिने गरी गऱ्यो भने त सहकारीभित्रको सुशासनका कुराहरू हुन्छन्। तर हामी एउटा ब्याङ्क जस्तो हो, ऊ कस्टमर हो, हामी चाहिँ ब्याङ्क चलाउने चाहिँ म्यानेजरहरू हौँ भन्ने ठाउँबाट सहकारीका सञ्चालक र व्यवस्थापनले सोच्यो भने त्यो सदस्यका लागि सेवा भएन। सहकारी भनेको चाहिँ नाफाका पछि मात्रै कुद्दैन। सदस्यको सेवालाई अलिक बढी हितमा राखेर सदस्यहरूबाट प्रजातान्त्रिक नियन्त्रण भनेको छ नि त, सदस्यहरूबाट कन्ट्रोल गर्ने सिस्टमबाट चुनिँदा सदस्यबाट चुनिने, भोलिपल्टबाट उही माथि शासन गर्न थाल्यो भने त अनि त्यो त अन्याय हुन्छ नि त। सदस्यबाट चुनिएपछि त्यो संस्थाले बनाएको नियमावली, विधि विधान वा त्यसका चाहिँ संस्था सञ्चालन गर्ने तौर तरिकाहरूभित्रबाट गर्नुपर्छ। व्यक्ति हेरेर अनि अलिक बढी त्यसभित्र लोपपाप राखेर चलाएका संस्थाहरूमा समस्या आएको छ। अहिले सहकारीलाई एउटै टेरिटोरीभित्र छ भने, एउटै क्षेत्रभित्र छ भने किन धेरैवटा सहकारीका चाहिँ चुलाथुम्का बनाइरहनु पर्यो? एउटा विशाल संस्था बनाएर त्यहाँबाट सबैलाई सेवा दिउँ भन्ने भावना चाहिँ राम्रो आएको छ है। नेपालको सहकारी अभियानभित्र मैले यो सकारात्मक ट्रेन्डको रूपमा बुझेको छु। तर अलिक बढी मध्यम वर्गका मान्छेहरूले, अलिक बढी आर्थिक रूपमा चाहिँ पैसा चलोखेलो गर्ने खालका मान्छेहरूले मात्रै सहकारी कब्जामा राखिदिए भने, त्यो ढङ्गले चाहिँ अरूलाई प्रवेश दिएनन् भने चाहिँ सहकारीभित्र विकृति आउँछ है। त्यसबाट चाहिँ जोगाउनुपर्छ। अहिलेसम्म तपाईँ सफल सहकारीका कथाहरू हेर्नुहुन्छ भने दूरदराजका ग्रामीण क्षेत्रहरूमा सहकारी सञ्चालन गर्दा प्रविधि नपुगेर, सफ्टवेयर नपुगेर होला, वा उसकोमा चाहिँ अरू कुनै तालिम एजुकेसनको कमीले होला, त्यसमा त नियतले भन्नुभयो भने उसँग टेक्नोलोजी नपुगेर कमजोर भएको छ भने त्यसलाई प्रोत्साहन गर्नु पर्यो। तर सहकारीभित्र विकृति धेरै सहरमा आएको छ। यो मेरो कुनै आरोप होइन। सहरभित्र पनि राम्रा संस्था, एकदम सम्मान गर्न लायकका संस्थाहरू हुनुहुन्छ, उहाँहरू कम्युनिटी बेस हुनुहुन्छ। सहकारीले ध्यान दिने विषय भनेको सदस्यमा केन्द्रित भएर चल्ने, समुदायमा आधारित भएर चल्ने, सहकारीका सिद्धान्त मूल्य मान्यताबाट चल्ने सहकारीहरू कहीँ पनि बिग्रिया छैन। यहाँ अलिकति नियमनको पाटो अलिकति कमजोर भएको कारण यहाँले अगाडि भने जस्तै केही अलिकति छाडा पनि भयो भन्ने पनि छ। यसलाई कसरी समन्वय गरेर तिनलाई सही ट्र्याकमा ल्याएर जुन सहकारीको मूल्य मान्यता अनुसार सञ्चालन गरेर सहकारीको जुन आदर्श छ त्यसलाई एउटा दिगो र सार्थक तुल्याउन सकिन्छ त? मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि सहकारी संस्थाहरूभित्र अहिले पनि हामीले हिजो
75 सहकारी विभाग थियो। विभागले त्यो बेला 75 जिल्ला थिए। 75 जिल्लामा जिल्ला सहकारी कार्यालय राखेर काम गरेको अवस्था थियो। त्यस पछाडि बिस्तारै सङ्कुचन भयो। यो सहकारीलाई अलिक हेपियो र 38वटा डिभिजन कार्यालय राख्ने, एउटा डिभिजनले 2-3टा जिल्लासम्म हेर्ने, अलिक ठुलो जिल्लामा एउटा डिभिजन राखिदिने, यो भयो र विभाग बन्यो। अहिले त त्यो डिभिजन पनि अस्तित्वमा नरहेर स्थानीय पालिकाहरूलाई छोडेको भनेर छोडियो र सङ्घमा चाहिँ एउटा विभाग ढुङलुङ्ग छ। त्यसले तल आफ्नो चाहिँ मेकानिजम, एउटा सहकारी विभागमा भएको 2500जना 5000जना कर्मचारी राखौँला, त्यसले मुलुकभरिका 30,000 बढी सहकारीलाई अनुगमन गर्न त भ्याउँदैन नि। त्यसले गर्दा अनुगमनको मेकानिजम स्थानीय सरकारसँग टाइअप गरेरै बनाउनु पर्छ। अर्थतन्त्रको 3टा खम्बामध्ये एउटा खम्बा हो भने यो खम्बालाई हेर्ने एउटा मन्त्रालय चाहियो नि त। अब यसभित्र अलिकति नियम कानुनलाई फराकिलो बनाउने विषयहरू छँदैछन्। अब कहिलेकाहीँ चाहिँ मान्छेहरू यही बोर्ड पनि नराख्नुपर्ने भन्ने कुराहरू म कहिलेकाहीँ उठेको देख्छु। यसको तीव्र प्रतिवाद पहिला पनि गरिएको थियो। सहकारी बोर्ड, यो मुलुकको सहकारीको नीति कति काम गरेको छ बोर्डले, त्यो पुगेको छैन काम भने गर्नु पर्यो। तर सहकारीको नीति निर्माणका लागि सरकारको अङ्गको रूपमा यसले काम गर्ने हो नि त। व्यवस्थापन त त्यो ढङ्गले बोर्डको गरिएको हो नि त। महासङ्घहरूले अभियानको तर्फबाट उहाँहरूले वकालती गर्नुहुन्छ, यसका सङ्घ महासङ्घहरूले। तर मुलुकमा कस्तो सहकारी नीति चाहिन्छ, ऐनमा समय सापेक्ष के परिवर्तन गर्नुपर्छ, आजको सहकारी संस्थाहरूको चाहिँ तल अपेक्षा के हो, समस्या के हो, यो चिजको विश्लेषण गरेर यो ढङ्गले जाउँ भन्ने प्रस्ताव लाने निकाय त सहकारी विकास बोर्ड हो। कहिलेकाहीँ बडो सहकारी विज्ञ देख्छु, यो बोर्डको काम छैन भनेर कलर हलाउँछ, त्यो गलत कुरा हो। सहकारी बोर्ड अहिले पनि अपरिहार्य छ र यो विषयमा सरकारसँग म त सांसदको हिसाबले पनि म सचेत भएर लबिङ गरिराखेको छु। त्यो ढङ्गले जानुपर्छ र अभियानका साथीहरूलाई बढी सचेत हुन तपाईँको यो टेलिभिजन कार्यक्रम मार्फत म आग्रह पनि गर्न चाहन्छु। हामी कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। टेलिभिजन हेरेका आम सहकारी कर्मी र आम सरकारवाला निकायलाई यहाँ के आग्रह गर्न चाहनुहुन्छ? मैले सहकारी अर्थतन्त्र हाम्रो मुलुकको एउटा अभिन्न अङ्गको रूपमा आर्थिक विकासको संविधानले पनि स्वीकारेको एउटा महत्त्वपूर्ण क्षेत्र हो। इमान्दारीपूर्वक लागौँ। सहकारी नाफाका पछि कुद्ने मात्रै चिज होइन, सदस्यलाई सेवा दिन पनि कमाउनु पर्छ, व्यवसाय पनि हो। तर सहकारी सदस्यको सेवाका लागि केन्द्रित हुनुपर्छ। यो सदस्यको सेवामा यसलाई केन्द्रित गरौँ र अहिलेका वर्तमान ऐन नियम कानुनहरूको राम्ररी पालना गरौँ। पालना गर्ने काममा जहाँ ऐनमा इरर देखिन्छ, कमजोरी देखिएको छ, त्यसलाई संशोधनका कुरा अगाडि बढाउँ। अभियानले बोर्डमा ल्याउँ, बोर्डले सरकारमा लैजाउँ, सरकारले चाहिँ संसदमा टेबल गरौँ, त्यहाँबाट यसलाई संशोधन गरेर निकास दिउँ र सहकारी संस्थाहरू सदस्यमा केन्द्रित र समुदायमा आधारित भएर सहकारीका सिद्धान्तभित्रबाट चल्ने अभ्यास गरौँ। कहाँ कहाँ विकृति र अप्ठ्यारा आएका छन् हल गरौँ, सहकारीको सुशासन खोजौँ। म यही आग्रह गर्न चाहन्छु। यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद। तपाईँ र टेलिभिजन हेरिरहनु हुने सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईँको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुलचोक, ललितपुर। पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।